नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा म तपाईँहरूलाई कलर टोन कसरी राख्न सकिन्छ भनेर सिकाउन जाँदैछु। कलर टोन अथवा सिआरबिटी सर्भिस एनटिसीको सिममा राख्नको लागि पहिला सुरु तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसैले पहिला सुरु म्यासेज बक्समा आउनुहोस्। अनि त्यसपछि यसरी म्यासेज बक्समा आइसके पछाडि यहाँनिर आएर चाहिँ तपाईँले 1455 मेसेज पठाउनु पर्ने हुन्छ। एसयुबी सब लेखेर तपाईँले 1455 मेसेज पठाउनुहोस्। यसरी यहाँ चाहिँ तपाईँले एसयुबी लेख्नुहोस् यसरी। अनि त्यसपछि तपाईँको एनटिसीको सिमबाट डायल गर्नुहोस्। अनि यसरी डायल गरिसके पछाडि तपाईँलाई मेसेज आउँछ, कलर टुन सेवा सुचारू गरेको छ। अनि 1455 डायल गरेर तपाईँले कलर टुन रोजेर राख्न सक्नुहुन्छ भनेर यहाँनिर मेसेज पठाएको हुन्छ। यसरी अनि तपाईँले मेसेज हेरेर मेसेजले चाहिँ 1455 डायल गर्नुहोस् कलर टुन राख्नलाई भनेर मेसेज गरेको छ। अब त्यसको लागि चाहिँ हामी डायल प्याडमा आउँछौँ। यसरी डायल प्याडमा आइसकेपछि तपाईँले यहाँनिर आएर तपाईँले 1455 डायल गर्नुहोस्। 1455 यसरी डायल गर्नुहोस्। यसरी डायल गरिसके पछाडि एनटिसीको सिमबाट डायल गर्नु होला। अनि यसरी डायल गरिसकेपछि तपाईँले यहाँनिरबाट तपाईँले चुज गरेर तपाईँले यहाँनिर भन्छ। अनि त्यसपछि कलर ट्युनहरू सुनाउँछ। अनि त्यसपछि यहाँनिर आएर तपाईँले कलर टुन चुज गरेर आफूलाई मन परेको कलर टुन राख्न सक्नुहुन्छ। कलर टुन राख्दाखेरि चाहिँ हामीलाई केही चार्ज काट्छ, महिनाको 30 रुपियाँ जति काट्छ। यदि तपाईँलाई त्यो कलर टुन हटाउनु मन लाग्यो भनेदेखि चाहिँ, कलर टुन बन्द गर्नु मन लाग्यो भने चाहिँ तपाईँले मेसेज बक्समा आउनुहोस्। अनि त्यसपछि यहाँनिर आएर 1455 तपाईँले अनसब लेखेर मेसेज पठाउनुहोस्। युएनएसयुबी अनसब लेखेर तपाईँले 1455 मेसेज पठाउनुहोस्। यसरी मेसेज पठाइसके पछाडि तपाईँलाई यहाँनिर चाहिँ यसरी तपाईँको सिआरबिटी सेवा सुचारू बन्द गरिएको छ भनेर मेसेज आउँछ। सिआरबिटी सेवा बन्द गरिएको छ भनेर मेसेज आउँछ। अनि तपाईँको सिआरबिटी सेवा बन्द हुन्छ, तपाईँको कलर ट्युन बन्द हुन्छ। हुन्छ, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। यस्तै भिडियो पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।